नमस्ते र सबैलाई जय मसी। म मोहन छेत्री, आज म मेरो जीवन गवाही लिएर तपाईहरुको सामु आएको छु। म आशा राख्दछु मेरो यो भिडियोलाई तपाईहरुले अन्तसम्म हेरिदिनु हुनेछ र आशीषित हुनुहुनेछ। म एक हिन्दू परिवारमा जन्म भएको हुनाले त्यहाँका परम्परा र धार्मिक विधानका नीति नियममा रुचि राख्ने कट्टर हिन्दू थिएँ। घरको जेठो छोरो भएकोले भित्र कुल देवतालाई धूप हाल्ने र घरको नित्य पूजापाठ गर्ने मैले सानैदेखि मौका पाएको थिएँ। बडो भक्ति र निष्ठाको साथ पूजापाठ गर्ने र यसमा आस्था राख्ने गर्दथेँ। यसरी हाम्रो नित्य कर्म पूजापाठ दान धर्म र हाम्रो असल कर्मले उद्धार मुक्ति पाइन्छ। मैले एक्लै गरेको भक्तिभावले मेरा सबै परिवारले मुक्ति पाउँछन् भनेर साह्रै चोखो नितो साथ पूजापाठ गर्ने गर्दथेँ। यसरी मेरो जिम्मेवारी बढेको सम्झेर उत्साहको साथ हाम्रो धर्म ग्रन्थ वेदहरू पनि पढ्न थालेँ। पढ्दै जाँदा विवेक चुडामणि 147 पृष्ठ 37 अध्याय 3 वचन 56 पाएँ। मानव स्वभावमा सर्वत्र पाप व्याप्त छ। यो पापलाई मेटाउन न अस्त्रले न शास्त्रले न असल कर्मले न योगले न विद्या र ज्ञानले तर परमेश्वरसँगको हाम्रो व्यक्तित्व ज्ञानको बोधले मात्र यो पाप स्वभावलाई नाश पार्छ र हाम्रो मोक्ष प्राप्तिको सम्भव हुन्छ। यस्ता धेरै रहस्यका कुराहरू पाएँ तर यो कुराले मेरो मनमा खलबली गर्यो। म त पापी रहेछु। मैले दिनहुँ पूजापाठमा राखेको आस्थाले मेरो परम्पराले र मानिसले राखेको व्यवस्थाले त हामीलाई मुक्ति दिने रहेनछ। अब मैले तिनै परमेश्वरलाई खोज्नु पर्ने रहेछ जसले हामीलाई त्यो पापबाट स्वतन्त्र पार्नुहुने रहेछ भन्ने सवालको जवाब खोजिरहेको थिएँ। समयको अन्तरालपछि यो कुराको जवाब दिएर परमेश्वरले ठुलो छोरो जो 24 वर्षको थियो उसको जीवनमा काम गर्नुभएको रहेछ। हामी बाबा आमालाई थाहै थिएन। गाउँघरकाले थाहा पाएर 81 आएर छोरालाई घरदेखि निकालिदिने माग गरे। त्यस बेला हाम्रो आमाको देहान्त भएको थियो र हामी पाँचै भाइ कोराभित्र थियौँ। हामीले केही दिन समय माग्यौँ तर छोरालाई ननिकालेसम्म तिमीहरूको यो हालतमा हामी साथ दिन्नौ भनेर 13 दिनको सुध्याइमा पनि आएनन्। हाय समाज, हामी पनि त्यही समाजका सदस्य थियौँ। सबै भाइहरूले समय माग्दा पनि कुनै एकजनाले पनि त्यो कुरालाई मन्जुर गरेनन्। कसैको हृदयमा दया आएन यो दुःखदको घडीमा हामीले उद्धार गर्नुपर्छ भनेर। बरु त्यही दुःखको खाडलतिरै ठेलिदिए, फर्केर कोही आएनन्। काम सकेर सबै भाइ जम्मा भएर विजयलाई सम्झाउन थाले। सबै काका बडाउको अगाडि उसले आफ्नो मुख खोलेन तर एउटै कुरा भनौँ, मैले जो साँचो परमेश्वरलाई चिने म उनलाई धोका दिन सक्दिनँ। तब भाइहरूले पनि बाबुआमा तिमीहरू हौ, ताला चाबी तिमीहरूको हातमा छ, सम्झाऊ भन्दै आफ्ना घर गए। हामी बाबा आमा दुवैले सम्झाउन थाल्यौँ, छोरा तेरो यो बर्तावदेखि हामी मात्र होइन हाम्रो आफन्तहरू सबै नै दुखी छन्। तैँले सबै कुरा छोडेर आफ्नो ठाउँमा आइज अनि फेरि हामी सबै परिवारसँग हाँसेर बाँच्न सक्छौँ भनेर सम्झाउँदा सम्झाउँदा हामी दुवैजना थाक्यौँ। अरू सम्झाउने कुनै शब्दै थिएन। अन्तमा हामी यो भन्न बाध्य भयौँ, यदि त हाम्रो कुरा सुन्दैनस् र हामी बाबुआमाको मन दुखाउँछस् भने हामीसँग कान्छो छोरो सञ्जय छ, उसँग बस्छौँ, त तेरो बाटो लाग र तेरो खुसी गर। बल्ल उसले मुख खोलो र भनौँ, म बाबाआमालाई असाध्य माया गर्छु र आदर पनि गर्छु तर योभन्दा बढी यीशुले हामीलाई माया गर्नुहुँदो रहेछ। मैले साँचो कुरो थाहा पाएँ, यीशु बाहेक हाम्रो सबै कुराहरू फिका रहेछन्, यो संसारको व्यवस्थाको कुनै मूल्य रहेनछ भनौँ। अरू सम्झाउने शब्द रहेको थिएन। रात धेरै बितिसकेको थियो, अब सुत्नुपर्छ भनेर आफ्नो आफ्नो बिस्तारामा गयौँ। निन्द्रा भने लागेन। सम्झाउँदा कतै हाम्रा शब्दहरूले उसलाई चोट लागेर गलत कदम त लिँदैन होला भनेर बिस्तारै उठेर उसको कोठामा हेर्दा त ऊ घुँडो टेकेर प्रार्थना गरिरहेको देखेँ। अनि म फनक फर्केर आफ्नो बिस्तारामा आएँ। त्यति बेला किनको नि मेरो आङ जिरिङ गरौँ र हृदयमा मुटु ढुकढुक गरौँ। यो कुरो मैले श्रीमतीलाई पनि भने। हामी दुवैले सोच्यौँ, विजयले कुनै पाप अथवा कानुनी अपराध त गरेको होइन जसद्वारा जेल जानुपर्ने हुन्छ।
आज कतिका छोराले बाबुआमाको वास्ता नगरी तास जुवा जाँड रक्सी व्यभिचार चोरी हत्या गरेर आफ्ना बाबुआमालाई रुवाएर जेलको कष्ट भोगिरहेका छन्। तर उसले त आफ्नो जीवनको सुधारको निम्ति एकजना परमेश्वरको चुनाव त गरेको हो नि। आफूले सही जीवन जिउने मौलिक अधिकार सबैको हुन्छ भन्ने हामीलाई लाग्यो। यसरी दिन बित्दै गएपछि हाम्रो जीवनमा ठुलो परीक्षा आयो। जुन कान्छो छोरासँग बस्ने निर्णय गरेका थियौँ त्यही छोरो साथीहरूसँग नदीमा नुहाउन जाँदा नदीको गर्भमा परेर नापत्ता भयो। धेरै दिन खोज तलास गर्दा पनि उसको पार्थिव शरीर कहीँ पत्ता लागेन। दुखित भयौँ, सबै परिवार शोकाकुल भयौँ। संसारै हाम्रो लागि चकमन्न भयो। धेरै दिनसम्म विश्वासै भएन, कतै गएको छ आइहाल्छ नि भन्दै सपना जस्तै लागिरह्यो। सम्झिँदा आज पनि मुटु हल्लिन्छ, प्रश्न आउँछ के यस्तो पनि हुँदो रहेछ, किन नआओस्। सबैका बाबुआमाले आफ्ना छोराछोरीको उज्यालो भविष्यको सपनाहरू बोकेका हुन्छन्, तर ती सबै सपनाहरू पुरा हुँदा रहेनछन्। दिने लिने परमेश्वरको हातमा हुँदो रहेछ। अयुबले पनि भनेका थिए, उहाँले दिनुभयो र उहाँले लानुभयो। परमेश्वर भन्नुहुन्छ, मेरो विचार तिमीहरूको विचारभन्दा अल्गो छ। सायद परमेश्वरको इच्छा यही नै थियो होला, हामीबाट अलग गरिदिएर उसलाई आफ्नो स्थानमा राखेर विजयको माध्यमबाट प्रभुलाई चिन्ने अवसर पाएका हुँला। सञ्जयलाई हाम्रो निम्ति बलिदान नै सम्झ्यौँ र यस पृथ्वीमा उसलाई नपाए पनि स्वर्गमा अवश्य भेट हुन्छौँ भन्ने आशाले दिनदिनै बिर्सिँदै गयौँ। आवेगमा परेर जे भने तापनि माया मार्ने छोराछोरी कसैले जन्माउँदैनन्। प्रभुको इच्छा बेगर एउटा गाछको पत्ता पनि हलिँदैन। सबै कुरा संजोग नै रहेछ भनेर आखिर बाइबलमा के रहेछ भनेर पढ्न थालेँ। थालनीमै नयाँ नियम मत्तीको पुस्तक 6:33 पदमा पाएँ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यो सबै थोक तिमीहरूलाई थपिनेछन्। धेरैले भन्ने गर्छन् स्वर्ग र नरक यहीँ छन्, स्वर्ग नरक कहाँ छन् त्यतापट्टि नजाउँ, तर संसारमै परमेश्वरले खोजे जस्तो राज्य स्थापना गर्न चाहनु भएको छ। संसार चाहिँ हिंसा निन्दा रिस आहारिस हत्या व्यभिचार अत्याचार भ्रष्टाचार जस्ता अनैतिक कुराले भरिएको राज्य हो, जुन कुरा परमेश्वरको दृष्टिमा अति घृणित छ। यसले मृत्युतिर डोर्याउँछ, जसलाई मृत्युलोक पनि भन्दछन्। परमेश्वरको राज्य चाहिँ माथिका ती सबै कुराबाट निस्किएर प्रेम शान्ति आनन्द दया भलाइ आत्मसंयम नम्रता धैर्य यस्ता आत्मिक गुणले भरिएको राज्यमा आउनु, जसको विरुद्धमा कुनै न्याय हुँदैन। यसले परमेश्वरको राज्य यानि स्वर्गलाई देखाउँछ। कुन राज्यको खोजी गर्ने? हाम्रो जीवन चाहिँ पशु प्राणी अथवा कुकुर बिरालो जस्तो होइन, जो मरेपछि सकियो। मानिस पनि शरीरमा मर्छ र त्यो पार्थिव शरीर यही पृथ्वीमा छोडिन्छ अनि आत्मिक जीवनको सुरु हुन्छ। हाम्रा शारीरिक जीवनभरि गरेका कामले नै हामीलाई स्वर्ग अथवा नर्कमा पुर्याउँछ। हामी शरीरबाट आयौँ, शरीरमै अन्त भयौँ भने यसले हाम्रो आत्माको हनन गर्छ र अन्तमा नरकमा पुर्याउने रहेछ। तब मैले परमेश्वरको राज्यलाई खोजेँ। हामी कहाँबाट आयौँ र कहाँ पुग्नुपर्ने होला? यो कहिल्यै ननासिने अनन्तको आत्मालाई कहाँ टुङ्गो लाउने होला? शरीरको वशीभूतमा परेर गरेका पापको क्षमा कसले देला? भनाइ छ, आफूले गरेको कर्मको फल त भोग्नै पर्छ। फेरि गरुड पुराणले पनि भन्छ, मानिसले पाप गरेको हुनाले उसको आत्माले बास पाउँदैन र 84 लाख योनिमा भड्किराख्नुपर्छ। यसो हो भने हाम्रो परम्परा, हाम्रो असल काम, तीर्थ व्रत दान यज्ञ पुण्यादि सबै व्यर्थ भए। वेदशास्त्र विवेक चुडामणिको 3:56 भनिएको छ, न योगले न ज्ञानले न कर्मले न विद्याले तर परमेश्वरसँगको हाम्रो व्यक्तित्व सम्बन्धको बोधले मात्र हाम्रो मुक्ति पाउने सम्भव हुन्छ। यता पवित्र शास्त्र बाइबलमा एफिसी पुस्तकको 2:8-10 भनेको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। फेरि भन्नुभएको छ कि हामी त उहाँका हातका सिप मात्र हौँ। जसरी कुमालेले आफ्नो हातको सिपले घैलाहरू बनाउँछ, त्यो घैलाले के गर्न सक्छ? उद्धार मुक्ति हामीले कमाएको सम्पत्तिले पसलमा किन्न पाउँदैन, यो चाहिँ माथिबाटको वरदान रहेछ। परमेश्वरसँगको हाम्रो
मिठो सम्बन्धले मात्र यो सम्भव हुने रहेछ। यसैले परमेश्वर चाहिँ हामीलाई दण्ड दिने होइन तर हामीलाई माया दिने हुनुहुँदो रहेछ। रोमी 5:8 भनेको छ, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। रोमी 8:3 पापमै स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि चाहिँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो अनि हामीले पाउनुपर्ने दण्ड उहाँले लिनुभयो। हामीले यो कुरालाई हृदयमा विश्वास मात्र गर्यौँ भने पनि हाम्रो उद्धार हुनेछ भनेर रोमियो 10:9 उल्लेख गरिएको छ। यसरी अन्तमा मैले खोजेको मेरा सारा प्रश्नको उत्तर पाएँ। अन्धकारमा थिएँ, सत्यले मलाई स्वतन्त्र पारिदियो। अब मलाई र मेरो परिवारलाई कुनै सङ्कष्टले वा दुःखले, कुनै खेदोले वा डरले ख्रीष्टको प्रेमबाट अलग पार्न सक्ने छैन। त्यसपछि गत इङ्ग्रजी सन् 2010 अक्टोबर महिनाको 17 सम्पूर्ण परिवारले एकै दिन पिता पुत्र र पवित्र आत्मामा बप्तिस्मा लिई नयाँ जन्मको साथ उद्धार पायौँ। म तिनीहरूलाई धन्यवाद दिन्छु जसले आफ्नो हृदय कठोर पारेर त्यो दुःखद घडीमा हाम्रो खेद गरेर हामीलाई उनीहरूको समूहमा जाने बाटो बन्द गरेर हाम्रो मुक्तिदाता परमेश्वरसँग जुट्ने बाटो खोलिदिए। आज हामी सम्पूर्ण परिवार खुसी छौँ। जुन छोरालाई घरबाट निकालिदिने माग गरेका थिए त्यही छोराको माध्यमबाट साँचो प्रभुलाई चिनेर अनन्त जीवन पाई हामी सम्पूर्ण परिवार प्रभुमा आनन्दित छौँ। हामीले कुनै जाति धर्म परिवर्तन गरेका होइनौँ तर साँचो परमेश्वरलाई चिनेर उहाँको पछि लागेको मात्र हुन्। किनभने प्रभु यीशु चाहिँ कुनै धर्म परिवर्तन गर्न आउनुभएको होइन तर हामी सबैलाई पापबाट बचाउन र अनन्त जीवन दिन आउनुभएको हो। दिनभरि बिहानदेखि साँझैसम्म चर्कै घाम र दर्कै पानीमा निधारको पसिना चुहाउँदै खान र सुत्नको टुङ्गो पनि नभई काम गरेर कमाएको प्रशस्तताले पनि शान्ति र सन्तुष्टि थिएन। आज सबै छोराछोरीले आफ्ना खुट्टामा उभिन सकेका छन्, सबैले आफ्नो जिम्मेवारी बुझेका छन्। आज छोराले पनि प्रभुको अनुग्रहमा सरकारी नोकरी पाएको छ। हामी दुवैजना पनि संसारका भारी र झन्झट कामहरूबाट मुक्त भएर प्रभुको काममा लागिरहन पाएका छौँ। प्रभुले हाम्रो परिवारमा यति ठुलो अनुग्रह गर्नुभएको लागि प्रभुलाई धेरै धेरै धन्यवाद र महिमा होस्। र मेरो यो जीवन गवाहीबाट यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।